नमस्कार, शब्द एकाडेमीमा यहाँहरूलाई स्वागत छ। म फेरि भिडियोहरू ल्याउने क्रममा MBA सेकेन्ड सेमेस्टर म्यानेजमेन्ट एकाउन्टकै मास्टर बजेटतिरबाट लगभग अन्तिम भिडियोको रूपमा यो तपाईलाई TU MBA सेकेन्ड सेमेस्टर 2016 अगस्त सेप्टेम्बर क्वेसन नम्बर 2 को रूपमा 15 मार्क्सको रूपमा आएको यो क्वेसनमा 15 मार्क्समा अगस्त सेप्टेम्बर क्वेसन नम्बर 2 मा आएको क्वेसन लिएर उपस्थित छु। मास्टर बजेटमा अब मैले यो भिडियो बनाएँ भने तपाईलाई काफी हुनेछ। पार्ट 20 र 21 सम्म पुग्ला, यसको दुईटा पार्ट भन्ला भन्दै यति 21 वटा भिडियो भएपछि तपाईलाई काफी छ। कुनै पनि क्लासमा यत्रो 21 वटा क्लासहरू लिइदैन। मैले तपाईलाई च्यानल मार्फत 21 वटा क्लास उपलब्ध गराएको छु। यसपछि म चाहिँ नि मोडल क्वेसनतिर जानेछु भन्दै यो क्वेसन सुरु गर्न गएँ। यो क्वेसनमा तपाईलाई कस्तो छ भने अलिकति डिफरेन्ट छ अरु क्वेसन भन्दा। टोटल बजेटेड सेल्स अफ कम्पनी ड्युरिङ फर्स्ट मन्थ अफ करेन्ट इयर इज 80,000 युनिट्स एन्ड पर्सेन्टेज इज 80 भनेको छ। अनि सेलिङ प्राइस 20% ले इन्क्रिज हुन्छ, जुन अहिलेको करेन्ट प्राइस 25 रुपीज छ भनेको छ। त्यसपछि तपाईलाई ब्यालेन्स सिट दिएको छ। एडिसनल इन्फर्मेसनहरू प्रोडक्ट कन्ज्युम 3 युनिट्स अफ मेटेरियल एन्ड एट द रेट ₹3 पर युनिट एन्ड रिक्वायर्स 2 आवर्स अफ डाइरेक्ट लेबर एट 1.5 पर आवर भनेको छ। वेजेस एन्ड एक्सपेन्सेस आर पेड इन्ड अफ द मन्थ भनेको छ। त्यस्तै इन्भेन्ट्री पोलिसी दिएको छ। त्यस्तै क्यास सेल्स 50% एन्ड क्रेडिट सेल्स विल बी कलेक्टेड आफ्टर 1 मन्थ भनेको छ। सप्लायर एलाउड 1 मन्थ क्रेडिट पिरियड भनेको सप्लायरलाई तपाईँ नेक्स्ट मन्थमा तिर्नुहुन्छ भनेको छ। त्यस्तै पेमेन्ट अफ 3 लाख फर द पर्चेज अफ मेसिन इज ड्यू इन 3rd मन्थ भनेको छ। तेस्रो महिनामा मेसिन पर्चेज 3 लाख ड्यू हुनेछ भनेको छ। अनि मन्थली एक्सपेन्डिचर भनेर तपाईँलाई फिक्स र भेरिएबल छुट्याएर दिएको छ। रिक्वायर्डमा सेल्स बजेट, प्रोडक्सन बजेट, क्यास बजेट, बजेटेड इन्कम स्टेटमेन्ट र बजेटेड ब्यालेन्स सिट भनेको छ। ल मैले सेल्स बजेट बनाउन सुरु गरेँ। अब सेल्स बजेट बनाउनु भन्दा पहिला हामीले सेलिङ प्राइस क्याल्कुलेसन गरौँ। सेलिङ प्राइस हेर्नुहोस्, प्रेजेन्ट सेलिङ प्राइस कति छ? प्रेजेन्ट सेलिङ प्राइस भनेको तपाईको ₹25 भनेको छ। अनि इन्क्रिज अफ 20% अन प्रेजेन्ट सेलिङ प्राइस भनेको छ। फेरि भनेपछि यसमा 20% बढ्ने भयो, प्लस 20% अफ 25 गर्दा तपाईको 25 दुना 50, ₹5 बढेर ₹30 भनेको SPPU अथवा सेलिङ प्राइस हुने भयो। सेलिङ प्राइस पर युनिट तपाईको ₹30। अब यसबाट हामीले सेल्स बजेट बनाउनु पर्यो। ल सेल्स बजेट बनाऊ। रिक्वायर्ड ए मा TU 2016 अगस्त सेप्टेम्बर क्वेसन नम्बर 2। ल सेमेस्टरकै क्वेसन हो, 15 मार्क्समा आएको सेल्स बजेट। तपाईलाई 5 वटा महिनाको सेल्स बजेट सोधेको छ। त्यसकारण हामीले जनवरीदेखि मेसम्म, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, दुईटा बजेट बनाउन सक्छौँ हामीले एउटै टेबलमा। रिक्वायर्ड ए र बी सँगै गरिदिउँ, छुट्टा छुट्टै गर्न सक्नुहुन्छ तपाईले मजाले। प्रोडक्सन बजेट पनि बताइदिएँ मैले। प्रोडक्सन बजेट हेर्नुहोस् यहाँ के हो भन्दाखेरि सेल्स बजेट सोधेको छ, सेल्स बजेट बनाउनै पर्यो। प्रोडक्सन बजेट सोधेको छ, प्रोडक्सन बजेट बनाउनै पर्यो। अनि डाइरेक्ट तपाईँलाई क्यास बजेट सोधेको छ। अब पर्चेज रुपिजमा दिएको छैन भनेपछि तपाईँले र मेटेरियल पर्चेज बजेट पनि बनाउनु पर्छ। त्यसकारण मैले हेडिङ एउटैमा के लेखेँ भने सेल्स बजेट, प्रोडक्सन बजेट, मेटेरियल कन्जम्सन बजेट, बजेट एन्ड मेटेरियल पर्चेज बजेट एउटै हेडिङमा। एन्ड मेटेरियल पर्चेज बजेट एउटै हेडिङमा मैले बनाइदिएँ है। हेर्नुहोस् है, गर्न पाउनुहुन्छ तपाईँले। तपाईँको यो गर्नुभयो भने तपाईँको रिक्वायर्ड ए र बी मात्र, दुईटा मात्रै सकिने हो। तेस्रो रिक्वायर्ड क्यास बजेट छ। क्यास बजेट तपाईँले पर्चेज बजेट बनाएर पर्चेज रुपिजमा नहुँदासम्म सुरु गर्न सक्नुहुन्न। त्यो कारणले यहाँ तपाईँले पर्चेज बजेट पनि वर्किङ नोटको रूपमा बनाउनु पर्छ, जुन हामी कन्टिन्यू देखाइन्छौँ। अब सेल्स बजेटको लागि के गर्नु पर्यो त भन्दाखेरि हामीले यहाँ मन्थहरू लेख्यौँ है। मन्थ पार्टिकुलर लेखेर पनि हुन्छ ल, पार्टिकुलर लेख्यौँ। पार्टिकुलर हामी सबै बजेट बनाउँदैछौँ। ल अब
पर्सेन्टेज सेल दिएको छ, हरेक महिनाको पर्सेन्टेज सेल्स हेर्नुस्। टोटल सेल्स तपाईसित कति छ? टोटल सेल्स भनेको 5 महिनाको 80,000 युनिट्स हो। 80,000 युनिट्स हो है। तपाईलाई क्वेशनले भनिरहेको छ क्लियरली, the company during the first the total budgeted sales of the company during the first 5 months of the current year is 80,000 units, and percentage of sales are 15, 25, 30, 20 and 10% of budgeted sales in each of the 5th month भनेर क्वेशन भनेको छ। पर्सेन्टेज सेल 15, 25, 30, 20, 10, 15%, 25%, 30%, छुटेछ जनवरी, 15% अनि 25%, त्यसपछि 30%, 20% र 10%। यो तपाईको पर्सेन्टेज सेल्स भयो। यसलाई पनि कलम बनाइदिउँ। ल अब यति भइसकेपछि तपाईले सेल्स युनिट निकाल्नुस्। सेल्स युनिट भनेको टोटल सेल्स 80,000 5 महिनाको 15% यहाँ हुन्छ भनेपछि 15 8 तपाईको कति हुन्छ? 120, 12,000 यहाँ भयो, 12,000 युनिट्स। अनि 25 8 तपाईको 25 को 100, 20,000 युनिट, 20,000 युनिट। अनि 8 यहाँ 24, 24,000 युनिट, 8 दुना 16,000 युनिट, 8,000 युनिट। यसरी हाम्रो सेल्स युनिटमा आइसक्यो। सेल्स बजेटले तपाईलाई सेल्स युनिट र सेलिङ टोटल सेल्स एमाउन्ट दिने हो। त्यसकारणले सेल्स युनिट आइसक्यो हाम्रो। अब इन्टु सेलिङ प्राइस पर युनिट एसपीपीयू गरिदिनुस्। सेलिङ प्राइस पर युनिट भनेको तपाईको ₹30 हो। 30 ले मल्टिप्लाई गर्नुस्, सेल्स इन रुपीजमा आउनु भयो। 12 त्यहाँ 36 भनेको तपाईको 3,60,000, 20 त्यहाँ 60 भनेको हैन 30 रुपैयाँ, 3 दुना 6 भनेको 6 लाख। त्यस्तै 24 त्यहाँ 72, 7,20,000। त्यस्तै 16 त्यहाँ 48 भनेको 4,80,000। 8 त्यहाँ 24 भनेको 2,40,000। यसरी हामीले यहाँ सेल्स इन रुपीज लेख्नु। सेल्स इन रुपीज आरएस भनेको इन्टु सेलिङ प्राइस पर युनिट गरेर तपाईले देखाउन सक्नुभयो। हाम्रो सेल्स रुपीजमा आइसक्यो। यो थियो तपाईको रिक्वायर्ड ए। सेल्स बजेटले सेल्स इन युनिट र सेल्स इन रुपीज देखाउँछ। सेल्स इन युनिट हामीले 5 महिनाको देखायो भने सेल्स इन रुपीज पनि 5 महिनाको देखायौं। अब तपाईलाई प्रोडक्सन बजेट सोध्यो। प्रोडक्सन बजेटको लागि हामीलाई पहिला प्रोडक्सन बजेट भनेको जहिले पनि सेल्स युनिटबाट सुरु हुन्छ। ल अब यदि तपाईले माथि हेडिङ लेख्नुहुन्न भने यहाँ प्रोडक्सन बजेट लेख्न सक्नुहुन्थ्यो। ल सेल्स युनिट भनेर लेख्नुस्। फेरि सेल्स युनिट यहाँ 12,000 हो, यहाँ 20,000 हो। माथिको यो रो सार्दैछु मैले। यहाँ 24,000 हो, यहाँ 16,000 हो, यहाँ 8,000 हो। प्रोडक्सन बजेटले प्रोडक्सन युनिट देखाउने हो। त्यसकारण हामीले सेल्स युनिटबाट सुरु गर्छौं। यसमा क्लियर हुनु होला। अनि यो आइसकेपछि तपाईले एड क्लोजिङ लेस ओपनिङ गर्नु पर्यो फिनिश गुड्सको। एड क्लोजिङ स्टक अफ फिनिश गुड्स। क्लोजिङ स्टक कति त भन्दाखेरि तपाईले क्लोजिङको पोलिसी दिनु पर्यो। यसले क्लोजिङको पोलिसी भनेको तपाईको कति छ, के छ पोलिसी हेर्नुस्। इन्भेन्ट्री पोलिसी थर्ड बुलेटमा हेर्नुस्। क्वेशनको थर्ड बुलेटमा कंपनी हैज पोलिसी अफ कीपिंग फिनिश स्टक इन्भेन्ट्री इक्वल टू नेक्स्ट मंथ सेल्स रिक्वायरमेंट एन्ड इन्भेन्ट्री अफ र मेटेरियल टू मिट द प्रोडक्सन रिक्वायरमेंट अफ नेक्स्ट मंथ भनेको छ। ल इन्भेन्ट्री पोलिसी भनेको नेक्स्ट मंथ को सेल्स रिक्वायरमेंट बराबर राख्नुपर्छ भनेको छ। यहाँ एउटा कुरा तपाईले के गर्नुपर्नु भने इन्भेन्ट्री पोलिसीमा प्राय जसो सेल्स नीड भनेर दिन्छ। टू मिट नेक्स्ट मंथ सेल्स नीड, टू मिट नेक्स्ट मंथ प्रोडक्सन नीड भन्छ। अब टू मिट नेक्स्ट मंथ सेल्स नीड यो फिनिश गुड्सलाई भन्छ प्राय। अब टू मिट नेक्स्ट मंथ सेल्स नीड भनेको
नेक्स्ट मन्थको सेल्स निड बराबर मिट गर्ने गरी अथवा टु मिट द नेक्स्ट 50% अफ नेक्स्ट मन्थ सेल्स मिट अथवा टु मिट 30% अफ नेक्स्ट मन्थ सेल्स मिट यस्तो भन्न सक्छ अथवा टु मिट भन्न सक्छ। टु मिट भन्यो भने 100%, 50%, 30% भने त्यो अनुसार गर्ने हो। तर सेल्स निड भनेको के हो त भन्दा तपाईसँग उपलब्ध छ भने सेल्स निड भन्दा तपाईँले COGS कस्ट अफ गुड्स सोल्डलाई सेल्स निडको रूपमा मान्नुपर्छ। कस्ट अफ गुड्स सोल्ड छैन भने तपाईँले सेल्सलाई नै मान्न सक्नुहुन्छ। यो कुरा ख्याल गर्नु होला है। सेल्स निड भनेको भएसम्म कस्ट अफ गुड्स सोल्ड नभए सेल्स नै हुन्छ। जस्तै ग्रस प्रफिटको फर्मुलाबाट तपाईँले पर्चेज निकाल्दै हुनुहुन्छ भने त्यस्तो बेलामा कस्ट अफ गुड्स सोल्डलाई नै तपाईँले नेक्स्ट मन्थको सेल्स निड भनेर मान्नुहुन्छ। तर हामी यहाँ कस्ट अफ गुड्स सोल्डमा छैनौँ, सेल्स युनिटमा छौँ। त्यसकारणले नेक्स्ट मन्थको सेल्स युनिट भनेकै यहाँ सेल्स निड भयो। भनेपछि यहाँ क्लोजिङ कति राख्ने भन्दा अर्को महिनाको सेल्स निड मिट गर्ने गरी भनेको यो 20,000 हुने गरी भनेपछि यहाँ 20,000 क्लोजिङ स्टक, यहाँ 24,000 क्लोजिङ स्टक, यहाँ 16,000 क्लोजिङ स्टक, यहाँ 8,000 क्लोजिङ स्टक। हामीसित यहाँ मे पछिको डाटा नभएको कारणले हामीले यो बनाउन सकेनौँ। यसले टोटल सोधेको प्रोडक्सन बजेट कुन कति महिनालाई हो भन्दाखेरि क्लियर छैन। हामी उपलब्ध भएको मात्रै राख्न सक्छौँ, त्योभन्दा बढी राख्न सक्दैनौँ। ल अप्रिलभन्दा अगाडि जान सक्दैनौँ। यसको लागि यो गर्दा तपाईँको टोटल निड आयो। टोटल निड 12 20 32,000, यो 34,000, यो 16 र 24 भनेको 40,000, 16 र 8 भनेको 24,000। यहाँ तपाईँको छैन। लेस ओपनिङ स्टक अफ फिनिश गुड्स। फिनिश गुड्सको ओपनिङ भन्दाखेरि जनवरीको ओपनिङ कति भन्दाखेरि ब्यालेन्स सिटमा दिएको छ। हेर्नुहोस्, ब्यालेन्स सिटमा तपाईँको फिनिश गुड्स 12,000 युनिट्स भनेर दिएको छ। हेर्नुहोस् त, ब्यालेन्स सिटमा इन्भेन्ट्री भनेर फिनिश गुड्समा 12,000 युनिट दिएको छ। यहाँ तपाईँले 12,000 ओपनिङ स्टक राख्नुभयो। अनि यो ओपनिङ क्लोजिङ अथवा यता ओपनिङ भएर जाने भयो। यता छैन, चाहिएन हामीलाई। ल यहाँ 20,000 ओपनिङ, यहाँ 24,000 ओपनिङ, यहाँ 16,000 ओपनिङ। यति मात्र फिगर हाम्रो आउने भयो। गर्दा यो प्रोडक्सन युनिट आयो। प्रोडक्सन युनिट्स, प्रोडक्सन युनिट भनेको यहाँ 32 र 12 भनेको 3 1 4 44,000 युनिट्स। यहाँ 34 20 भनेको सरी लेस थियो, यो मैले जोड्थेँ। 32 मा 12 घटा 20,000 युनिट्स, 34 मा 20 भनेको 14,000 युनिट्स, 40 मा 24 भनेको 16,000 युनिट्स, 24 मा 16 भनेको 8,000 युनिट्स। ल यो गरेपछि हाम्रो प्रोडक्सन बजेट यहाँ बनिसक्यो। रिक्वायर्ड बी मा तपाईलाई सोधेको थियो सिर्फ प्रोडक्सन बजेट। प्रोडक्सन बजेटले तपाईलाई प्रोडक्सन युनिट दिन्छ। यसरी हामीले प्रोडक्सन युनिट हामीले निकालिसक्यौँ। अब त्यसपछिको तपाईको रिक्वायर्ड डाइरेक्ट क्याश बजेट भए तापनि तपाईले पर्चेज बजेट नबनाइकन क्याश बजेट सुरु गर्न सक्नुहुन्न। त्यसैले हामीले सुरु गर्यौं। अब प्रोडक्सन बजेटबाट पर्चेज बजेटमा जान पहिला हामी मेटेरियल कन्जम्सन बजेट बनाउनु पर्यो। मेटेरियल कन्जम्सन बजेटले मेटेरियल कन्जम्सन इन युनिट देखाउँछ। अब प्रोडक्सन युनिट तपाईको 20,000 छ, इन्टु युजेज रेटले मल्टिप्लाई गर्नुभयो भने, युजेज रेटले मल्टिप्लाई गर्नुभयो भने तपाईको मेटेरियल कन्जम्सन आउँछ। युजेज रेट के छ भन्दाखेरि एडिसनल इन्फर्मेसनको फर्स्ट लाइन पढ्नुस्। अ प्रोडक्ट कन्ज्युम 3 युनिट अफ मेटेरियल। अ प्रोडक्ट भनेको यही हो, फिनिश गुड्स प्रोडक्ट। A product consume 3 units of material and at the rate ₹3 per unit भनेको छ। एक युनिट मेटेरियललाई एक युनिट फिनिश गुड्सलाई 3 युनिट मेटेरियल लाग्छ र मेटेरियलको कस्ट 3 रुपैयाँ छ भनेको छ। पहिला पर्चेज युनिटमा आइसकेपछि हामीले यो 3 रुपैयाँले मल्टिप्लाई गर्यौं भने पर्चेज रुपीजमा आउने भयो। त्योभन्दा पहिला हामीले कन्जम्सन रेटले मल्टिप्लाई गरेर मेटेरियल कन्जम्सन युनिट निकाल्नु पर्यो। त्यसपछि रिक्वेस्ट 2 आवर्स अफ डाइरेक्ट लेबर एट 1.5 पर आवर भनेको छ। यो डाइरेक्ट लेबर त हाम्रो यहाँ लाग्दैन, किनभने पर्चेज बजेटमा हामीले लेबर किन्दैनौँ। लेबर त फिनिश प्रोडक्ट बनाउँदा लाग्ने खर्च हो। यसलाई हामीले क्याश बजेटमा र इन्कम स्टेटमेन्टमा देखाउने गर्छौँ। लेबरसँग तपाईँ सँगै हुन्छ जहिले पनि यो यसरी इच युनिट अफ फिनिश गुड प्रोडक्ट निड यति युनिट अफ र मेटेरियल एन्ड र मेटेरियल कस्ट यति, अनि लेबर यति आवर एन्ड लेबर कस्ट यति पर आवर भनेर दिन्छ। त्यो लेबरसँग तपाईँ सँगै दियो भने झुक्किनु पर्दैन। लेबर भनेको हामीले यो मेटेरियल पर्चेज बजेट बनाउँदैछौँ, मेटेरियल पर्चेज बजेटमा लेबरको कुरा आउँदैन। त्यसकारणले गर्दा हामीले त्यसलाई इन्क्लुड गर्दैनौँ। युजेज रेट भनेको के रहेछ? अ प्रोडक्ट कन्ज्युम 3 युनिट अफ मेटेरियल भन्छ, इन्टु 3 ले मल्टिप्लाई गरिदिनुहोस्।
यो गरेपछि तपाईको मेटेरियल कन्जम्सन आयो। बिस त्यहाँ 60,000, 14 त्यहाँ 42,000, 16 त्यहाँ 48,000, 8 त्यहाँ 24,000 तपाईको मेटेरियल कन्जम्सन आयो। अब मेटेरियल कन्जम्सनमा एड क्लोजिङ लेस ओपनिङ गर्नुभयो र मेटेरियलको भने त्यो बेलामा तपाईको पर्चेज युनिट आउँछ। एड क्लोजिङ स्टक अफ र मेटेरियल अब हेर्नुस् है, हामीले 20,000 युनिट फिनिश प्रोडक्ट उत्पादन गर्नु थियो। मानव एकछिनको लागि यो 20,000 केजी चिनी हो। 20,000 केजी चिनी तपाईलाई चाहिएको छ। 1 केजी चिनीको लागि 3वटा उखु लाग्छ भने जस्तो हो। 20,000 केजी चिनी चाहिएको तपाईले प्रोडक्सन गर्नु परेको भने 1 केजी चिनीको लागि 3वटा उखु लाग्छ भने 60,000 वटा उखु र मेटेरियल त उखु हो। यति तपाईले यति कन्ज्युम हुने भयो। अब 60,000 वटा उखु कन्ज्युम हुन्छ भन्दैमा तपाईले 60,000 नै किन्नु पर्छ भन्ने छैन, किनभने 60,000 मध्ये तपाईले केही क्लोजिङ राख्नुहुन्छ त्यो पनि किन्नु पर्छ, केही ओपनिङ अघिल्लो महिनाको उखु प्रयोग गर्नुहुन्छ त्यसलाई घटाइदिनुहुन्छ गर्दा नेटमा तपाईले यो महिना किन्ने पर्चेज आउँछ। म फेरि एकपटक भने 20,000 केजी चिनी तपाईको प्रोडक्सन गर्नु पर्यो भने यहाँ देखियो 1 केजी चिनीलाई 3वटा उखु लाग्छ भने 60,000 वटा हामीले उखु किन्न पर्ने देखियो। तर सबै तपाईले कन्जम्सन यति हुने भयो यो महिनामा। अनि कन्जम्सन गरिसकेपछि तपाईले फेरि कन्ज्युम त्यति गर्नुभयो भने स्टक पनि क्लोजिङ राख्न सक्नुहुन्छ। त्यो क्लोजिङ पनि तपाईले यो महिना किन्ने हो, त्यसकारण क्लोजिङ स्टक अफ र मेटेरियललाई जोड्नुहुन्छ र तपाईले अघिल्लो महिनाको ओपनिङ उखु पनि युज गरेको हुन सक्नुहुन्छ। त्यो त यो महिना किन्ने होइन, त्यसकारण त्यसलाई घटाइदिनुहुन्छ गर्दा मेटेरियल पर्चेज इन युनिट आउँछ। एट क्लोजिङ स्टक अफ र। अब रको पोलिसी के हो त भन्दाखेरि र मेटेरियल टु मिट द प्रोडक्सन रिक्वायरमेन्ट अफ नेक्स्ट मन्थ भनेको छ। प्रोडक्सन निड भन्यो हेर्नुस्, नेक्स्ट मन्थको प्रोडक्सन निड बराबर नै र मेटेरियलको तपाईले क्लोजिङ स्टक राख्ने हो भन्यो। अब प्रोडक्सन निड भनेको के हो त भन्दाखेरि तपाईसँग हुँदासम्म मेटेरियल कन्जम्सनलाई तपाईले प्रोडक्सन निड मान्ने हो। मेटेरियल कन्जम्सनलाई यदि छैन भने त्यस्तो बेलामा प्रोडक्सन युनिटलाई मान्न सक्नुहुन्छ। हेर्नुस् है, र नेक्स्ट मन्थ प्रोडक्सन निड भनेको हुँदासम्म तपाईले मेटेरियल कन्जम्सन छैन भने प्रोडक्सन युनिटलाई नै मान्ने हो। हामीसित मेटेरियल कन्जम्सन छ भनेपछि टु मिट द नेक्स्ट मन्थ कन्जम्सन निड भनेको हो। त्यो टु मिट द नेक्स्ट मन्थ प्रोडक्सन निड भनेकै टु मिट द नेक्स्ट मन्थ कन्जम्सन निड भनेको आज यहाँ क्लोजिङ कति राख्ने भन्दा अर्को महिनाको कन्जम्सन, यो कन्जम्सन यहाँ छ यति बराबर राख्नु पर्यो 42,000, यहाँ 48,000 राख्नु पर्यो, यहाँ 24,000 राख्नु पर्यो, यहाँ तपाईको छैन। त्यो गर्दा तपाईको टोटल निड आयो। टोटल निड भनेको 60 42 भनेको 1,02,000 अनि 8 2 10 को 0 4 4 90,000 अनि यो भनेको 8 4 12 को 2 4 2 6 7 72,000 यहाँ हामीसित आएन। अनि लेस ओपनिङ स्टक अफ र मेटेरियल। ल ओपनिङ, अब जनवरीको ओपनिङ कति भन्दा ब्यालेन्स सिटमा हेर्नुस् तपाईलाई र मेटेरियलको ओपनिङ दिएको छ कति भन्दा 60,000 युनिट्स भनेर दिएको छ। हेर्नुस् 60,000 युनिट यहाँ ओपनिङ रहेछ। अब यो क्लोजिङ यता ओपनिङ भएर जाने भयो, यहाँ 42,000 युनिट, यहाँ 48,000 युनिट गर्दा तपाईको पर्चेज इन युनिटमा आयो। पर्चेज इन युनिट्स 1,02,000 मा 60,000 घटाउनुहुन्छ भने यो 42,000 हुने भयो। अनि यो 90,000 मा 42 घटाउनुहुन्छ भने यो 48,000 हुने भयो। 72 मा 48 घटाउनुहुन्छ भने यो 24 बच्यो, 24,000 हुने भयो। ल पर्चेज इन युनिट्स आयो। अब हामीलाई चाहिने क्याश बजेटको लागि त पर्चेज इन रुपीज हो इन्टु पर्चेज प्राइस। पर्चेज प्राइस गरिदिनुस्। पर्चेज प्राइसले मल्टिप्लाई गरिसकेपछि तपाईको पर्चेज इन रुपीजमा आयो। अब पर्चेज प्राइस कति छ भन्दा एडिसनली फेरि फर्स्ट लाइनै पढ्नुस्। अब प्रोडक्ट कन्ज्युम 3 युनिट अफ मेटेरियल हामीले यो युज गरिसक्यौँ एन्ड एट द रेट ₹3 पर युनिट भनेको छ भनेपछि रुपीज इन्टु ₹3 ले हो। अहिले 3 ले मल्टिप्लाई गर्नुस् इन्टु 3 इन्टु 3 इन्टु 3 गर्दा तपाईको 42 त्यहाँ कति हुन्छ 3 दुना 6 4 त्यहाँ 12 1,26,000 यहाँ भयो। त्यस्तै 48 त्यहाँ 1 2 3 8 त्यहाँ 24 को 4 4 त्यहाँ 12 13 14 1,44,000 यहाँ। त्यस्तै 24 त्यहाँ 72,000 यहाँ। यसरी हामीले पर्चेज बजेट पनि सजिलैसँग बनायौँ। 5वटा महिनाको फिगर दिए पनि हामीसित लास्टमा आएर जनवरी फेब्रुअरी र मार्चको मात्रै हामीसँग पर्चेज बजेट उपलब्ध छ, जसले गर्दा अब तपाईले क्याश बजेट पनि जनवरी फेब्रुअरी मार्चको बनाउनुहुन्छ।
बजेटेड इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट इन्कम स्टेटमेन्ट पनि 3 मन्थ्सको इन्डिङ मार्च भनेर बनाउनुहुन्छ भने ब्यालेन्स सिट पनि 3 मन्थ्स इन्डिङ मार्च भनेर बनाउनुहुन्छ। यसपछिको पार्ट मैले नेक्स्ट भिडियोमा ल्याउने छु भन्दै यो क्वेसन तपाईलाई अलिकति अप्ठ्यारो जस्तो लागे पनि क्वेसन सिम्पल छ, तपाईले अवश्य पनि बुझ्नुभयो होला भन्दै बिदा चाहन्छु। हाम्रो च्यानलमा भएका भिडियोहरुमा लाइक कमेन्ट गर्न र यिनीहरूलाई सेयर गर्न, आफ्ना साथीहरूलाई जो न्यू कमर अहिले फर्स्ट सेमेस्टर पढ्दै हुनुहुन्छ उहाँहरूलाई पनि भिडियोहरु बारे बताइदिनु हुन अनुरोध गर्दछु। थर्ड सेमेस्टरमा जानुहुन्छ भने थर्ड सेमेस्टरमा कम्पलसरी एकाउन्टको भिडियो टोटल भिडियो पहिले नै मैले अपलोड गरिसकेको छु। यदि त्यहाँ कुनै आवश्यक भएमा थप भएमा कमेन्ट गरी थर्ड सेमेस्टर पुग्दा पनि माग्न सक्नुहुनेछ। त्यस्तै फोर्थ सेमेस्टरमा पनि फाइनान्स स्पेशलाइजेसन अन्तर्गतका भिडियोहरू यसअघि नै प्रस्तुत छन्। केही कमी कमजोरी केही कमी भएमा माग्दै गर्नुहोला। सुझाव सल्लाहको अपेक्षा गर्दछु। हस्, धन्यवाद, नमस्कार।